नमस्कार, म प्रतिमा चौधरी। साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। न्यायालय प्रति आफ्नो पूर्ण विश्वास र सम्मान रहेको प्रधानमन्त्री ओलीको भनाई। निर्मलाको हत्यारा चाँडै कटघरामा आउने दावी। गोर्खाको बारपाकमा एकै परिवारका तीन जनाको शव फेला। प्रहरीद्वारा अनुसन्धान जारी। र कञ्चनपुरका किसान चक्र कठायत उखु खेतीबाट मनज्ञ आमदानी गर्दै सीमामा खेती गर्न समस्या भएको कठायतको गुनासो। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयप्रति आफ्नो पूर्ण विश्वास र सम्मान रहेको बताउनु भएको छ। कञ्चनपुरस्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गर्न पुग्नुभएका प्रधानमन्त्री ओलीले अदालतलाई सधैँ सम्मान गर्ने बताउनु भएको हो। शनिबार विराटनगरमा गरेको सम्बोधनलाई लिएर केहीले अफवाह फैलाएको भन्दै ओलीले आफूले लोकतन्त्र बलियो पार्ने र देश बनाउने आन्दोलन गर्ने भनेको बताउनुभयो। तर केहीले ढुङ्गा मुढा र नारा जुलुस गर्ने आन्दोलनका रूपमा अफवाह फैलाइएको प्रस्ट्याउनुभयो। भागबण्डाको राजनीति र अस्थिरताको खेल सुरु गर्न पाइन्छ भनेर केही व्यक्ति संसद पुनर्स्थापनाको खेलमा लागेको प्रधानमन्त्री ओलीले बताउनुभयो। देश निर्वाचनमय भइसकेको वहाँको दावी छ। भागरथी भट्टको हत्यामा संलग्नलाई चाँडै पक्राउ गरेर प्रहरीले देखाएको बहादुरीप्रति प्रधानमन्त्री ओलीले प्रशंसा गर्नुभएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टा खामकी निर्मला पन्तको हत्यारालाई पनि चाँडै कानुनी दायरामा ल्याइने प्रधानमन्त्रीको भनाइ छ। गोर्खाको बारपाकमा एकै परिवारका तीनजनाको शव घरभित्रै फेला परेको छ। बारपाक सुलीकोट गाउँपालिका एकमा एकै परिवारका तीनजनाको घरभित्रै शव फेला परेको प्रहरीले जनाएको छ। 84 वर्षीय तिलबहादुर गुरुङ, उनकी बुहारी 21 वर्षीय आयत कुमारी गुरुङ र नातिनी नातापर्ने 12 वर्षीय उषा गुरुङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङले जानकारी दिनुभयो। मृतक तीनैजनाको मुखबाट फिज निस्केको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। सोमबार बिहान अबेरसम्म ढोका नखुलेपछि छिमेकीहरू आएर हेर्दा शव देखेको र प्रहरीलाई खबर गरेको एसपी गुरुङले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका वडा नम्बर 10 सडक घाटका चक्र कठायतले उखु खेती गर्दै आउनु भएको छ। नगदेवाले उखु खेतीमा राम्रो आमदानी हुने भएपछि कठायत सीमा क्षेत्रका विभिन्न समस्या झेल्दै खेती गरिरहनु भएको छ। विक्रम सम्बत 2057 सालदेखि नियमित उखु खेतीमा लाग्नुभएका कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका वडा नम्बर 10 सडक घाटका चक्र कठायतले राम्रो आमदानी गरिरहनु भएको छ। पहिले गाउँमा चिनी मिल नहुँदा भारत र कैलालीको चुहा मिलमा समेत उखु बेचेको बताउँदै कठायतले अहिले उखु बिक्री गर्दा केही समस्या झेल्नु परेको बताउनु भएको छ। अहिले भइदियो के पनि त्यहाँ उनीहरू बस्ती छ अनि हाम्रो खेत त्यहाँ जोडिया छ। हजुरले ठिक कुरा उठाउनु भएको छ। यो उखु पनि त्यही बाटो जाने हो। यहाँ पटक पटक सालमा एकचोटि अथवा दुई सालमा एकचोटि पटक पटक विवाद हुन्छ। हिँड्न दिन्न फेरि गएर नेपाल सरकारलाई गुहार्ने अथवा पत्रकार साथीहरूलाई गुहार्ने र सबै लागेर फेरि त्यसलाई चाहिँ सोल्युसन निकाल्ने र हिँड्न दिने। आज अहिले त्यो ट्राली जाँदैछ, हेर्नुहोस् त्यो हिँड्यो अस्ति, त्यो हिँड्न नदिएको खण्डमा एक हप्तासम्म एउटा उखु त्यहाँ, एक हप्ता 12-15 दिनसम्म उखु त्यहाँ रह्यो। चक्र कठायतको 5 बिघा आफ्नै जमिन छ र 27 बिघा जमिन भाडामा लिएर उखु खेती गर्दै आउनु भएको छ। कठायतले प्रति बिघा वार्षिक 40,000 भाडा तिरिरहनु भएको छ। कठायतले वार्षिक रूपमा 60-75 लाख रुपियाँसम्मको उखु बिक्री गर्दै आउनु भएको छ, जसमा 20-25 लाख रुपियाँसम्म मुनाफा हुने गरेको छ। वास्तविक व्यवसाय खेती गरेका उखु किसानहरूलाई राज्यले हेरोस्, उहाँहरूलाई चाहिँ राज्यले कमसेकम के हो त सब्सिडी थियो, राज्यले लगानी सही ठाउँमा आओस् र राज्यले कमसेकम बुझोस् यथार्थ कुरा के हो। गरी खाने वर्गलाई राज्यले
हेरोस् र ठगी खाने वर्गलाई राज्य नहेरोस् भन्न चाहन्छु। नेपाल भारत सीमा क्षेत्रमा उखु खेती गरिरहेकाले कहिलेकाहीँ भारतीय पक्षबाट उखु ओसार्न अवरोध हुने गरेको उहाँको भनाइ छ। कठायतको उखु खेतीमा 30 जना स्थानीयले रोजगारी पाएका छन्। कञ्चनपुरको पुनर्वासबाट जुद्ध चौधरीको रिपोर्ट। बाराको जितपुर सिबरा उपमहानगरपालिका वडा नम्बर 9 रहेको आरती सोपेन्ड भेजिटेबल उद्योगमा आग लागि हुँदा लाखौंको क्षति भएको छ। वीरगंज महानगरपालिका सहित जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, कोल्वी नगरपालिका, नेपाल ओइल निगम अम्लेखगंजका 8 बारूण यन्त्रको सहयोगमा आगलागी नियन्त्रणमा लिइएको हो। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र शाहीको कमानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाको अगुवाईमा आगो निभाइएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। अपाङ्गता भएका व्यक्तिका सवालहरू ऐनमा समावेश भए पनि व्यवहारमा लागू हुन नसकेको सरकारवालाहरूले बताएका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले कञ्चनपुरमा अपाङ्गता भएका व्यक्तिहरूका सवाल नीति र कानूनमा समावेश विषयमा सञ्चारकर्मीहरूसँगको अन्तर्सम्वाद गरेको थियो। नेपालको संविधान 2072 अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क शिक्षा, ब्रेल तथा साङ्केतिक भाषामा शिक्षा, समावेशी सिद्धान्तका आधारमा राज्यका विभिन्न निकायमा सहभागिता भन्ने शिक्षा लिन चाहन्छ भने उसलाई कुनै पनि किसिमको शुल्क लिन नपाउने भनेर नीतिगत व्यवस्था गरिएको छ, तर शुल्क लिइरहेको अवस्था छ एउटा कुरो, र अर्को कुरो विद्यालयको भौतिक विद्यालयको वातावरण अपाङ्ग मैत्री नभएर पनि अपाङ्गता भएका व्यक्तिहरू विद्यालयमा पठन पाठन गर्नबाट वञ्चितीकरण परेको छ। त्यसले गर्दाखेरि यी अब छ स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्यमा पनि अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य भनेको छ, स्वास्थ्य पनि प्रदान गरेको छैन। अनि कञ्चनपुरमा सबै प्रकारका अपाङ्गता भएका 9072 व्यक्तिहरू रहेको भए पनि अहिलेसम्म 4400 मात्रै परिचय पत्र पाएका छन्। दुर्लभ मानिएको चरी बाघको छालासहित इलाका प्रहरी कार्यालय कोहलपुरले 3 जनालाई पक्राउ गरेको छ। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 कुसुम्बा छाला बेचबिखन भइरहेको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको विशेष टोलीले मुलमुलाई भइरहेको समयमा पक्राउ गर्न सफल भएको हो। दुर्लभ मानिएको चरी बाघको छालासहित सल्यानको कुमाख गाउँपालिका वडा नम्बर 7 बस्ने कमल डिसी, हिमेन्द्र वली र सल्यान बागचौरका जीत बहादुर डिसी पक्राउ परेका हुन्। तस्करीको कार्यहरू गरिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा टोली परिचालन भएको थियो। यही परिचालनको क्रममा हामीले सुराग पत्ता लगाए। कोहलपुर प्रहरीले केही समयअघि मात्र 2 थान रेड पाण्डाको छाला, 2 मुखे सर्पसहित केही व्यक्तिलाई पक्राउ गर्न सफल भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। न्यायालयप्रति आफ्नो पूर्ण विश्वास र सम्मान रहेको प्रधानमन्त्री ओलीको भनाई, निर्मलाको हत्यारा चाँडै कटघरामा आउने दावी। गोर्खाको बारपाटमा एकै परिवारका 3 जनाको शव फेला, प्रहरीद्वारा अनुसन्धान जारी। र कञ्चनपुरका किसान चक्र कठायत उखु खेतीबाट मनज्ञ आमदानी गर्दै सीमामा खेती गर्न समस्या भएको कठायतको गुनासो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।